नमस्ते गाइज, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा तपाईँहरूलाई। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रै ठाउँको चाहिँ सुन्दर पर्यटकीय गाउँ माजगाउँको चाहिँ एउटा सुन्दर ठाउँ घुमाउन लाँदैछु। त्यो ठाउँ चाहिँ ग्राउन्ड छ, त्यहाँ चाहिँ मेला पनि लाग्छ माघको 16 गते। अनि आज चाहिँ हामी त्यसै गाउँबाट चाहिँ सर्ट हाइकिङ ठाउँमा चाहिँ यस्तो छ कि भिरको कुनामा चाहिँ मन्दिरै मन्दिरले घेरेको, अनि भिरको टुप्पोमा चाहिँ गुफा। त्यसमा चाहिँ अब हामी घुम्न जाँदा चाहिँ के देखिन्छ सबै मेरो भिडियोमा कैद गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यति भन्दै लागौँ है त। यो चाहिँ बिके गाउँ, यहाँ चाहिँ मैले पहिला पनि एउटा बिहेको चाहिँ भ्लग बनाएको थिएँ। अनि आज चाहिँ यही बाटो हुँदै हामी चाहिँ माथि माझगाउँ गइन्छ। अनि बाई फुट चाहिँ यसरी गइन्छ, यो चाहिँ रोड पर्दैन, रोडबाट चाहिँ उताबाट जान्छ। अनि यताबाट चाहिँ हाइकिङ सर्ट हाइकिङ भने जस्तो त्यो चाहिँ हिले गाउँ, त्यो चाहिँ मेरो गाउँ हो, त्यहाँबाट अब हामी आएको चाहिँ स्टुडी हुँदै। ओके, अलराइट, हामी चाहिँ यहाँ माझगाउँको फुटबल ग्राउन्डमा चाहिँ आइपुग्यो फाइनल्ली। अहिले चाहिँ माझगाउँ केप, त्यो उस चाहिँ त्यो गुफा चाहिँ त्यो माथि त्यहाँ छ, हामी चाहिँ त्यहाँ जाने हो। अनि यो चाहिँ माझगाउँको फुटबल ग्राउन्ड, हामी अब माथि यहाँ चाहिँ लाग्छु है त, त्यो गुफामा चाहिँ हामी अब जान्छौँ। ओके, अलराइट, हामी चाहिँ यो माझगाउँको चाहिँ ग्राउन्डभित्रको चाहिँ गुफामा चाहिँ आइपुगिसक्यो। यहाँ चाहिँ भाइहरू अगाडि गेट खोल्दै यो यो दर्शन दर्शन
हामी इन्ट्री अब माथि चाहिँ होइन मन्दिरै मन्दिरले घेरेको चाहिँ यो भिरको गुफा फेरि होइन माथिपट्टि तलपट्टि चाहिँ मन्दिर अनि माथिपट्टि चाहिँ गुफा स्टेप बाई स्टेप हामी चाहिँ माथि टपमा जाने हो अनि भ्यू हेर्ने हो टक्क हो र ए दुई तिनवटा यार ओके यहाँबाटको भ्यू डर लागिसक्यो माइलो मलाई चाहिँ हो अझै माथि छ है डर ल लाग्यो मलाई डर लागिसक्यो अरे अलिकति तल हेर्दा हेरिरहेको हो कहाँ हो त्यही माथि हो है हो माइलोट यहाँबाट यहाँबाट हेर्दा हेर्दा है त मैले त डरै लागिसक्यो कसम यो अब कि हल्लिन्छ कि चारजना हेभी हेभी हो र ओए भाइ हल्लिन्छ अरे नि त यहाँ त तर तल झर्दाखेरि चाहिँ आँखै नहेरी झऱ्यो भने मात्रै हो यार चिप्ल्या क्या माथि कि भ्यू टावरै पुग्छ जस्तो छ ओ भाइ लोट म जाँदिनँ यार कसम म जान्न वे होइन हुन नि ठाउँ डर लाग्दैछ क्या हल्लिन्छ क्या दाइ भेरी डेन्जरस गुफाभित्र चाहिँ हाम्रो यस्तो छ गुफामा हाम्रो धेरै धराप छ त्यही भएर आउँदाखेरि धेरै ध्यान दिएर आउनुपर्ने छ ढुङ्गाहरू यस्तो छ धेरै हेभी छ अब चेपिएर अब उस हुन नि सक्छ त्यही हेरेर आउँदाखेरि राम्रोसँग आउनु होला यस्तो छ भित्र यस्तो छ है बत्ती जोडे होला दाइ अब खोइ त हामी खोल्न सकेन म फ्ल्यास बालिदिन्छु मेरो मोबाइलको फ्ल्यास बालिदिन्छु माथि छिर्ने ठाउँ नि छ भन्छ माथिबाट खै कता पुग्छ माथि निक्लिने बाटो छ क्या दाइ माथि माथि छ क्या हेर्नु त खतरनाक छ नि यहाँनिर यस्तो पो छ त यहाँ त हिँदाहरू आउँदैछ कि यस्तो खतरनाक ठाउँ चाहिँ खत्रै रहेछ है हेर्नु न यहाँ यतातिरको उसहरू हेर्नु न यो भाइ गुफै ढल्ला नि फेरि त्यो भाइ है यस्तो चोर फट्टाहरू आउँछ कि माया मुख छोड्नु हामी चाहिँ यो के अरे तल ग्राउन्डबाट चाहिँ यो के अरे भिरको चाहिँ भिजिटमा अब अलिक घुम्न आउँदाखेरि चाहिँ तपाईँहरूले अलिकति माथि टपमा चाहिँ भिरको भिरै भनौँ अब यो चाहिँ होइन पुरै रेलिङ लगाएर चाहिँ बनाएको छ अनि त्यो माथि चाहिँ यस्तो एउटा गुफा छ कि यो भित्र चाहिँ यो क्यान्सी गाइज यस्तो खतराको ढुङ्गाहरूले बनेको चाहिँ उसहरू छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अनि तपाईँहरू पनि आएर चाहिँ यो ठाउँको चाहिँ दृश्य अवलोकन गर्न सक्नुहुन्छ गाइज यार यो हेरी यो दुइटा हेरी यो छ नि यो त कस्तो आकारको छ त्यहाँबाट चाहिँ पानी थप थप चुहिरहेछ त्यो दुइटाबाट मात्रै फेरि कस्तो अचम्मको कुराहरू देखिन्छ आफ्नै ठाउँमा चाहिँ यस्तो ठाउँहरू छ ओके अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ हामी धेरै बस्न सक्दैन यहाँ चाहिँ किनकि
भगवान को ठाउँमा चाहिँ धेरै बस्नु हुँदैन म मुनिबाट